शिक्षामा रूपान्तरण गर्ने बेला आएको भन्ने नारा सहित आज अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइरहे कान्तिपुर समाचारमा आज प्रधानमन्त्री बनेको एक महिना भइसक्दा पनि दाहाल नेतृत्वको सरकारले किन देखाउन सकेन आशा लाग्दो सङ्केत संसद सचिवालयले दियो नेपाली कङ्ग्रेसलाई प्रमुख प्रतिपक्षी दलको मान्यता प्युठान र अर्घखाँचीको सीमा क्षेत्रमा बन्ने भनिएको नौमुरे जलविद्युत आयोजना सीमित अन्तर्राष्ट्रियमा कुरान जलाएको विषयले टर्की र स्विडेन बीच चर्कियो तनाव र खेलकुदमा प्रिमियर लिग क्लब एभर्टनद्वारा निर्देशनमै केन्द्रित बहुस्वार्थका दलहरूलाई मिलाउन सकस सेवा प्रवाहमा देखिएन सुधारको पैँतिस वर्षदेखि चर्चामा रहेको नौमुरे जलविद्युत आयोजना सुरु नै भएन झन्डै चालिस अर्बको आयोजनालाई पच्चिस करोड विनियोजन अर्घाखाँचीमा स्थापना भएको कार्यालय पन्ध्र महिनादेखि बन्द व्यापार घाटा सात खर्ब एघार अर्ब नाघ्यो आयात बिस प्रतिशतले घटे पनि निर्यातमा भएन सुधार इन्धनमा सबैभन्दा बढी खर्च टर्कीका राष्ट्रपतिद्वारा नेटोको सदस्यताका लागि स्विडेनलाई समर्थन नगर्ने चेतावनी पुरान जलाएको विषयले दुई देशबीच चर्कियो तनाव र पेरिस सेन्ट जर्मेन पिएससी फ्रेन्च कपको अन्तिम स्वरमा छैठौँ वरियताको पेस्ट डी क्यासेल सात को फराकिलो अन्तरले पराजित एमपाप्पे एक्लैले गरे पाँच गोल प्रधानमन्त्री पुष्पकमल दाहालले पद सम्हालेको आज एक महिना पुगेको छ तेस्रो पटक प्रधानमन्त्री भने युद्धस्तरमा काम गर्ने बताएका उनले यो अवधिमा के गरे बाचा गरे अनुसार काम गर्न थाले कि बाचा बिर्सिए पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको मङ्गलबार एक महिना पुरा हुन्छ सात दल र तिन स्वतन्त्र सांसद गरी एक सय उनसत्तरी सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका दाहालले एक महिनामा के के काम गरे होला त के उनले भने जस्तै सेवा प्रवाह र अर्थतन्त्र सुधारमा काम गर्छु सु भने अनुरूपकै काम गरे त उनले यो एक महिना प्रधानमन्त्रीज्यू करिब तेइस चौबिस दिन चाहिँ सिमदरबारमै पुगेर त्यहाँबाट कार्य सम्पादन गर्नुभएको छ कहिले त दिनमा दुई पटक तिन पटक पनि जाने र सबै कामहरू त्यहीँबाटै गर्ने गर सोचमा हुनुहुन्छ र हामी पनि त्यही भनिरहेका छौँ हामीले पनि समग्र हिसाबले सिंहदरबारमा प्रधानमन्त्रीको उपस्थिति भनेको त्यो सिंहदरबारको प्रधानमन्त्री कार्यालय मात्रै परिचालित हुने कुरा होइन यो एक महिनामा चार दिन प्रधानमन्त्री दाहाल सिंहदरबारभन्दा बाहिर छन् त्यसबाहेक उनी अधिकांश दिन सिंहदरबार आइपुगेको देखिन्छ जनतासँग प्रत्यक्ष जोडिएका कामभन्दा पनि उनी यस बिचमा सभा सम्मेलन उद्घाटन लोकार्पण लगायतकै कार्यक्रममा सम्बोधन गर्न बढी समय खर्चेको देखिन्छ त्यसबाहेक पनि उनले सत्तारूढ सात दलीय गठबन्धनको भाग मिलाउन बढी समय खर्चेको र बैठक छलफलमा बसेको पाइन्छ यो सरकारको निर्माण चाहिँ अविश्वासबाट भएको हो अविश्वासबाट सरकारको निर्माण भएको हुनाले सरकारको केही आफ्नै चुनौतीहरू छन् कि यो सरकारमा भएका दलहरूको गठबन्धनलाई कसरी का कायम राख्ने त्यो सबभन्दा ठुलो चुनौती छ जसले गर्दाखेरि धेरै समय त्यसैमा खर्चिनुपर्ने हुन्छ विकास निर्माणको काम सोच्न सक्ने अवस्था छैन पुष दसमा भएको बालकोट सहमति अनुसार प्रधानमन्त्री दाहाल तिस महिने प्रधानमन्त्री हुन् उनको एक महिना बितिसकेको छ बाँकी रहेको उन्तिस महिना कस्तो काम गर्छन् भन्ने हेर्न बाँकी छ उनलाई यस अघिको जस्तो क्षमा माग्ने छुट अब भने छैन उनले युद्ध स्तरमा काम गर्न अपरिहार्य छ कान्तिपुर समाचारका लागि क्यामेरामा कोजुका साथमा विकास आचार्य नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रधानमन्त्रीमा नियुक्त भएको आज एक महिना पुगेको छ मन्त्री परिषद नै ढिलो विस्तार भएकाले सरकारको समग्र मूल्याङ्कन गर्ने बेला त भइसकेको छैन तर सुरुमै सरकारको संरचना जुन रूपमा बनेको छ त्यसमा केही असङ्गति देखिएका छन् सरकारको पहिलो असङ्गति हो साझा गन्तव्यको अभाव सरकारका प्राथमिकता र गन्तव्य के देशलाई कहाँ पुर्याउने अल्पकालीन र दीर्घकालीन महत्वका कस्ता काम गर्ने यसबारे न स्पष्ट सिद्धान्त छ न त मार्गदर्शन संविधानको रक्षा गर्ने कि कमजोर बनाउने भन्नेमै गणतन्त्रवादी र रा राजावादी दलबीच स्वार्थ बाजिएको छ व्यवस्थामाथि नै प्रश्न उठाइरहेकाहरू मन्त्री बनेका छन् दोस्रो असङ्गति हो झारा टार्ने न्यूनतम साझा कार्यक्रम गठबन्धन दलले सिद्धान्तहीन अलमलबाट बस्न जनताका दैनिक समस्यालाई प्राथमिकतामा राखेर न्यूनतम साझा कार्यक्रम ल्याएका छन् आफ्नो विश्वासको मत लिने बेलामा जुन जुन विषयवस्तुहरू चाहिँ अगाडि बढाउनु भएको छ प्राथमिकता अब त्यसैबाट अगाडि बढाउनु पर्छ तर एक महिनासम्म सरकारी सेवा प्रवाहमा व्यथिति कायमै छ सुशासन छैन सेवा प्रवाहलाई व्यवस्थित गर्नु पर्यो त्यसमा देखिएका विभिन्न प्रकारका उल्झनहरू झन्झटहरू परेसानी हैरानी त्यसको अन्त्य हुनु पर्यो भन्ने हिसाबले हामीले चाहिँ खास गरिकन सेवा प्रवाहलाई यो आइटीसँग लिङ्कअप गरेर जाउँ भन्ने अहिलेको वर्तमान सरकारको त्यो सोच हत्या हिंसाका घटना बढेका छन् सरकारको नेतृत्व आफै सभा सम्मेलन र उद्घाटनमा अल्मलिएको छ तेस्रो असङ्गति हो स्वार्थ व्यक्तिलाई मन्त्री भनिन्छ नीति मात्र ठिक भएर हुँदैन नेतृत्व पनि सही हुनुपर्छ भ्रष्टाचारको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा परेका ठेकेदार मन्त्री बनेका छन् दलहरूले नै स्वार्थ नै मन्त्री बनाएपछि सुशासनको नारा फिक्का बनेको छ नागरिकता नै छानबिनमा परेका व्यक्तिलाई गृह मन्त्री बनाइएको छ भने चार चारजना उप प्रधानमन्त्री बनाएर राज्य कोषको दोहन भएको छ देशको आर्थिक स्वास्थ्य बिग्रिदो अवस्थामा छ त्यसो भएको हुनाले त्यसलाई चाहिँ त सुधार गर्ने अर्को महत्त्वपूर्ण काम सरकारको हो भन्ने लाग्छ त्यसका सँगसँगै अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ हामीले विभिन्न देशहरूसँग सन्तुलित सुमधुर र मित्रवत सम्बन्ध कायम गर्न जरुरी छ छिमेकी मुलुकहरूसँग छिमेकभन्दा बाहेकका अरू मित्र राष्ट्रहरूसँग ती सम्बन्धहरू पनि हामीले राम्रोसँग कायम गर्नुपर्ने अवस्था छ सरकारको चौथो असङ्गति हो आपसी विश्वास गठबन्धन दलबीच सैद्धान्तिक बेमेल त छ नै आपसी विश्वास पनि कमजोर छ स्वयं प्रधानमन्त्री दाहाल उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक केपी शर्मा ओलीसँग सशंकित छन् एमाले नेताहरू प्रधानमन्त्री दाहाल काङ्ग्रेसतिर लाग्छन् कि भन्ने त्रासमा छन् जसपा जनमत नागरिक उन्मुक्ति पार्टीहरू कति बेला गठबन्धनबाट फुत्किन्छन् टुङ्गो छैन केपी ओलीजीले देखाउनु भएको व्यवहार आफू राजनीतिक रूपले म निर्णायक हुँ र मेरो प्रधानमन्त्री हो यो भन्ने खालको कहीँ न कहीँ मेसेज दिन खोजेको जस्तो देखिन्छ यसले प्रधानमन्त्रीलाई आफ्नो कन्स्टिट्युसनल राइट right प्रयोग गर्ने मामिलामा चाहिँ केही असहजता हुन्छ कि जस्तो अर्थमन्त्री गृहमन्त्री लगायतका चाहिँ सबैजसो मन्त्रालय परराष्ट्र मन्त्री मुख्य मन्त्रालयहरू चाहिँ एमालेको र अर्को पार्टीको छ र सरकारको पाँचौँ असङ्गति हो काम गर्ने पुरानै ढर्रा प्रधानमन्त्रीले निर्देशन दिने अनि सभा समारोहमा भाषण गर्दैमा दिन बिताउने उप प्रधानमन्त्रीहरू मिडियाको ध्यान खिच्न सडकबाट विभिन्न निर्देशन दिने अनि विज्ञप्ति जारी गर्दै हिँड्ने प्रवृत्ति विगतकै निरन्तरता हो प्रहरी विरुद्ध गृह मन्त्रालयले विज्ञप्ति जारी गर्ने जस्तो कार्य त झनै सरकार सञ्चालन गर्न नजानेको दृष्टान्त हो निष्कर्षमा यो सरकारसँग अबका उन्तिस महिना के गर्ने भन्ने गन्तव्य नै छैन र योजना समेत नभएपछि प्रधानमन्त्री दाहालबाट विगतको निरन्तरतामा क्रमभङ्गता कति सम्भव होला सरकारले एक महिनाभित्र सार्वजनिक सेवा प्रवाहलाई सरल र सहज बनाउने भने पनि सरकारी कार्यालयमा पुगेका सेवाग्राहीले महसुस गर्न पाएका छैनन् सरकार गठन भए लगतै बसेको मन्त्री परिषद बैठकले सेवाग्राहीले लामो समय लाइनमा बस्नु नपर्ने व्यवस्था गर्ने निर्णय गरेको थियो तर त्यो अझै कार्यान्वयन भएको छैन सरकारी अनुमति पत्र बनाउने यातायात कार्यालय राष्ट्रिय परिचय पत्र रहदानी तथा मालपोत कार्यालयमा सेवाग्राहीले घन्टौँ लाइन बस्नुपर्ने बाध्यता उस्तै छ अनलाइन सेवा भनिए पनि बिहानैदेखि लाइन बस्दा समेत काम नभएको गुनासो सेवाग्राहीको छ क्युआर कोड लिन आएको हामी बाह्र बजीदेखि यहाँ लाइनमा बसेको तर हामीले अनलाइन फर्म चाहिँ अस्ति शुक्रबार भरिसकेर रजिस्ट्रेसन नम्बर पनि आइसकेको तर यहाँ एक लाइन एक घन्टा लाइन बसिसकेपछि हामीलाई के भन्यो भने फाइल डिलिट भएर सिस्टममा सो फेरि फर्म भर्नुहोस् भन्यो हामीले फर्म भरेर अब एक घन्टादेखि हामी कोरिरहेको छौँ अहिले उहाँको के अरे लन्च ब्रेक भएको छ एक बजीदेखि जानुभएको अहिलेसम्म लन्च ब्रेक गर्दै हुनुहुन्छ उहाँहरू अब अनलाइन सिस्टममा भएपछि त अब पहिला चाहिँ हजुरको फर्महरूमा लेखेर नै ढिलो हुन्थ्यो भनेपछि त इन्टरनेटको जमानामा अनलाइन फर्म भनेपछि त्यसरी लाइन बस्नु नै यो नै प्रब्लम हो टोकन सिस्टम छ टोकन लिनको लागि नै लाइनमा बसिराख्नु भएको हुन्छ सबैजना तर अब टोकन लिइसकेपछि पनि सिस्टमेटिकली काम छैन कि हजुरको दस बजे अफिस खुल्नुपर्ने ठाउँमा बाह्र बजे खुलिरहेको हुन्छ त्यही हो अब सुधार त काहीँ पनि छैन क्युमा बसेपछि छैन अब अहिलेसम्म मेरो पालो आएको छैन मेरो फिफ्टी एट नम्बरको हो र मेरो विशेष फिफ्टी नाइन नम्बरको हो

जबकि यो बहत्तर सालको हो होइन र बहत्तर सालको सेवा गराएर अहिलेको सेवा गराए लगभग दोबर चौबरै फरक भइसक्यो र और सेवा गर्ने सेवा प्रदान गर्ने सङ्ख्या बढेको र हाम्रो दरबनी अनुसारले मान्छे नबढेको हिसाबले कामको चाप चाहिँ बढेकै हो र हामीले अब नसरा नसरी पनि हामी गरिरहेको छौँ सेवाग्राहीको भेण लाग्ने कार्यालयहरूमा सेवा, कार्या सेवा प्रवाहलाई चुस्त बनाउने भन्दै सरकारवाला मन्त्रीले अनुगमन गरे पनि सेवाग्राहीको दुःख हटेको छैन अनलाइन पद्धति अङ्गीकार गरेका कार्यालयहरूमा समेत बिहानैदेखि लाइन लाग्नुपर्ने बाध्यता छ अब जनताको आवाज हामीले सातै प्रदेशमा छोधेका छौँ सार्वजनिक सेवा प्रवाहमा कतिको सुधार महसुस गर्नुभएको छ जनताको आवाज सो अभियसली हाम्रो टाइम वेस्ट पनि भइरहेछ काम पनि भइरहेको छैन कुरा कुरै छु बिहानदेखि स्टाफ पनि कम अनि यहाँ यो हजार रुपियाँको चिटको लाइन तिर्नु डेढ घन्टा बस्नु पऱ्यो भित्र लाइन बसेर अब बाहिर बसेर केही गर्छ के भन्नुहुन्छ थाहै हुँदैन पहिलाको अहिले सेम छ उस्तै छ केही पनि सुधार भएको छैन अहिले त्यस्तो सुविधा त्यस्तो उ छैन पहिले जस्तो छ त्यस्तै छ छिर्नुपर्ने छ सबै हामीले चाहिँ भइकमा तिर्न सकिहालिन्छ होइन अब छैन मेन्युअली गरिदियो हेर्नुहोस् तालिसो छ अब लाइनको व्यवस्था पनि हुँदैन अब एउटैजनाले दुई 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 तिन चारजनाको एकैचोटि त्यो बुक बिल बिलबुकहरू बोकेर अगाडि तिर्न व्यवहारिक भएन क्या वास्तविक यति लाइन मान्छे कहाँबाट कति काम हुन्छ मान्छेहरू आधा घन्टामा हामी रुण नगरेर जान्थ्यौँ हामी अहिले के छ अब एउटा सामान्य रिन्यू अथवा चाहिँ चाहिँ लागि हामी कुर्नुपर्ने सरकारले निर्देशन दियो जस्तो जनताले मार्फत गर्न पाएका छैनन् खासै त्यसको अनुभूति त गरिरहेको छैन सार्वजनिक सेवा प्रभावमा सुधार गर्न सरकारले गरेको यो निर्देशन अत्यन्तै राम्रो छ तर व्यवहारिक रूपले जनता ले सेवा पाइरहेको छैन नेपालमा सरकार परिवर्तन हुने बित्तिकै विभिन्न मन्त्रालयका मन्त्रीजीहरू प्रधानमन्त्रीले चाहिँ निर्देशन दिने चाहिँ एउटा फेसन जस्तो भइसकेको छ सरल तरिकाले गरिरहेछन् का। कर्मचारीहरूले काम त्यो चाहिँ पहिला त्यस्तो तरिका थिएन लाइन बस्नु पर्दैन अहिले त अब अनलाइन सिस्टम सारा कुट भएर हातले भन्दा बढी बोडी गराउनु पर्ने त्यो भएर उठेर अहिले चाहिँ धेरै सहज छ काम छिटै हुन्छ काम छिटै राम्रै छ त्यति पहिलाभन्दा अहिले झन् अप्ठ्यारो महसुस गरेको छु अहिले चाहिँ जस पहिलाको तुलनामा होइन पहिला कति समयसम्म कुरेर बस्नु पर्थ्यो होइन अनि कहिले यताउता भन्दा जस अहिले जस छिटो छ त राम्रो लाग्यो मलाई काम छिटै भएको छ पहिलाको हेरी अहिले धेरै सुधार छ लाइन लाग्नुपर्ने हामी नेपालीको नियति ने कहिलेसम्म हो हामीलाई चाहिँ अब कुन सरकार आएर यो देशलाई देशलाई चाहिँ एउटा चाहिँ गतिमा लैजाला अथवा जनताले सेवा सुविधा समयमा बाँकी अब बाकी समाचार सङ्घीय संसद सचिवालयले नेपाली काङ्ग्रेसलाई प्रमुख विपक्षी दलको मान्यता दिएको छ सचिवालयले काङ्ग्रेस संसदीय दलको कार्यालयलाई पत्र लेख्दै संसदीय दलका नेता शेरबहादुर देवाललाई विपक्षी दलको नेताको हैसियतमा सेवा सुविधा प्राप्त हुने जानकारी गराएको हो यसअघि काङ्ग्रेसले संसद सचिवालयमा पार्टीलाई विपक्षी दलको मान्यता दिँदै सेवा सुविधा उपलब्ध गराउन पत्र पठाएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि काङ्ग्रेसले प्रमुख विपक्षी दलको हैसियत गुमाउने भन्दै आलोचना भएको थियो तर सचिवालयले पठाएको पत्रमा भने काङ्ग्रेसलाई विपक्षी दलको सेवा सुविधा उपलब्ध हुने उल्लेख छ राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार अब अठार दिनभित्र नयाँ राष्ट्रपति चयन गरिसक्नुपर्छ राष्ट्रपतिको पदावधि सकिनु एक महिना अघि नयाँ राष्ट्रपति चयन गरिसक्नुपर्ने अनुसार माघ भित्रै चुनाव गरिसक्नुपर्ने हो निर्वाचन आयोगले एक महिना अघि गर्नुपर्ने प्रावधान गुजारेर फागुन पच्चिस गतेभित्र निर्वाचन गर्ने तयारी गरे पनि मिति तोक्न सकेको छैन यसमा सरकारले समेत राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन दुई हजार चौहत्तर अनुसार कार्यकाल सकिनु एक महिना अघि नै निर्वाचन गरिसक्नुपर्नेछ वर्तमान राष्ट्रपतिको कार्यकाल फागुन उनान्तिसमा सकिँदैछ त्यस हिसाबले राष्ट्रपतिको निर्वाचन माघ अठाइसभित्रै गरिसक्नुपर्छ तर निर्वाचन आयोगलाई निर्वाचन मिति तोक्न हतार छैन उसले संविधान र ऐन बाजिएको बहाना देखाएर अलमल गर्दै आएको छ नेपालको संविधानको धारा त्रिसठीमा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल निर्वाचित भएको मितिले पाँच वर्ष तोकेको भन्दै कार्यकाल पुरा गर्न दिने कि ऐनमा टेकेर निर्वाचन गराउने भन्नेमा आयोग दुविधामा परेको हो ऐनभन्दा माथि हुने भएकाले कार्यकाल पुरा गर्न दिने पक्षमा आयोग छ कार्यकाल त पुरा गर्न दिनु पर्यो नि त संविधान संविधानले पाँच वर्षको कार्यकाल हुन्छ पदावधि त हुन्छ भनेर भनेपछि अब चार वर्ष एघार महिनामा तपाईँको पदावधि सकियो समाप्त भयो भनेर संविधानको प्रतिकूल घोषणा गर्न त मिल्दैन त्यसो भएको हुनाले पाँच वर्ष पूर्ण कार्यकाल व्यतीत गर्न दिनु पर्यो कार्य सम्पादन गर्न दिनु पर्यो त्यसो भएको हुनाले अहिले यो ढिलो भयो त्यसकारण अहिले निर्वाचन आयोगले ढिलो गऱ्यो लगायतका विषयवस्तुहरू छलफल गर्ने खास गुन्जास छैन त्यसो त सरकार पनि स्पष्ट हुन सकेको छैन यही विषयमा सरकारले आयोगसँग पटक पटक छलफल गरेको छ तर कुनै निर्णय गर्न सकेको छैन सरकारले विश्वासको मत ल्याउँदासम्म एउटा सहमति जस्तो भएको छ यी तमाम कारणले गर्दा पनि अलिकति समय लाग्यो अब सबै सम्बद्ध पक्षहरूसँग सल्लाह गरेर चाँडै नै यो तपाईँको राष्ट्रपतिको निर्वाचनको सवाल अगाडि बढ्छ कानुनले भनेअनुसार एक महिना अघि नै निर्वाचन गर्ने हो भने दुईजना राष्ट्रपति हुन्छन् जुन संविधानले कल्पना गरेको छैन संविधानको व्यवस्था अनुसार वर्तमान राष्ट्रपतिको कार्यकाल पाँच वर्ष पुरा गर्न दिने हो भने राष्ट्रपतिको पद रिक्त हुने सम्भावना पनि उत्तिकै छ सरकारले कानुनी अडचन बेलैमा सुल्झाउन नसक्दा अहिले अवस्था जटिल बनेको हो कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनका साथ अवतार राई र रा अञ्जना लामिछाने काठमाडौँ फेरिएको राजनीतिक समीकरणसँगै सङ्घ र सातै प्रदेशमा सरकारबाट बाहिरिएको नेपाली कङ्ग्रेसको नजर अब राष्ट्रपति पदमा परेको छ सभामुख र उपसभामुख निर्वाचनमा एकीकृत समाजवादी र लोसपाको समर्थनमा विपक्षी गठबन्धन बनाएको कङ्ग्रेसले राष्ट्रपति पद प्राप्तिका लागि माओवादी केन्द्रको समेत साथ लिने रणनीति बनाएको छ

टोक्सा थापेको भन्दै व्यङ्ग्य गर्न भ्याए प्रधानमन्त्रीलाई विश्वासको मत दिएको काङ्ग्रेसले कमजोर गणित उदाउँदै पनि सभामुख र उपसभामुखमा उम्मेद्वार उठायो माओवादी केन्द्रलाई नचिड्याउने रणनीति लिएको काङ्ग्रेसले सभामुख तथा उपसभामुख दुवै पदमा पराजय बेहोर्यो अब उसको अर्जुन दृष्टि राष्ट्रपति पदमा परेको छ आइतबार सभापति शेरबहादुर देउबा निवास धुम्बाराईमा बसेको पदाधिकारी पूर्व पदाधिकारी र शीर्ष नेताहरूको बैठकले काङ्ग्रेसका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार उठाउने निर्णय नै गरेको छ हाम्रो निर्णय के भयो भने नेपाली कङ्ग्रेसले राष्ट्रपतिका लागि काङ्ग्रेसले तिनवटा रणनीति अपनाएको छ पहिलो प्रधानमन्त्री दाललाई मनाएर राष्ट्रिय सहमतिका आधारमा काङ्ग्रेसको पक्षमा राष्ट्रपति पार्ने दोस्रो अस्त्र माओवादी केन्द्रलाई का साथ लिएर राष्ट्रपति निर्वाचन आफ्नो पक्षमा पार्ने र तेस्रो दुवै रणनीति असफल भए सत्ता बाहिर रहेका दलहरूको साथ लिएर पर प्रतिस्पर्धामा उतर्ने काङ्ग्रेसको अन्तिम विकल्प छ हाम्रो उम्मेदवारको पक्षमा त माओवादी मात्रै होइन कि एमालेलाई पनि भोट दिनुहोस् भन्छौँ हामी माओवादीलाई पनि भन्छौँ सबैलाई भन्छौँ त्यहाँभित्र भएका सबै दलहरूलाई भन्छौँ जो प्रतिनिधि सभामा हुनुहुन्छ राष्ट्रिय सभामा हुनुहुन्छ प्रदेश सभामा हुनुहुन्छ सबैको साथ र सहयोग लिएर जित्ने कुराका लागि यो र त्यो भन्ने छैन हामी सबैको साथ लिनका लागि अन्य दलहरूसँग आवश्यक सहयोग तर यति हुँदा पनि काङ्ग्रेसले पुस दसमा पुष्पकमल दाहाललाई भड्काउने र छब्बिस गते विश्वासको मत दिने निर्णय गरेपछि पार्टीभित्र विवाद कायमै छ केन्द्रीय कार्यसमितिको बैठक समेत दुई पटक सरेको छ दाहाललाई विश्वासको मत दिनु गल्ती भएको सोमबार असन्तुष्ट पक्षको बेलामा केही नेताले टिप्पणी गरेका थिए कोइर्ला समूहको बेलाबाट आक्रोशित बनेका सभापति देउबाले मङ्गलबार पदाधिकारी बैठक नै बोलाएर त्यसबारे नेताहरूसँग सोधखोज गरे हामी अहिले पदाधिकारीहरूको बैठक पूर्व पदाधिकारीहरूको बैठक चाहिँ स्पष्ट छौँ कि कुनै यसमा चाहिँ दुविधा कसैले पनि राखेका छैन यहाँ डाक्टर शेखर स्वयं पनि उपस्थित ते हुनुहुन्थ्यो त्यसकारण यो खालि चाहिँ भ्रम पैदा गर्ने कोसिस भएको छ आसन्न राष्ट्रिय सभाको निर्वाचन राष्ट्रपति निर्वाचन पार्टी संस्था र विभागको पूर्णता लगायतका एजेन्डामा काङ्ग्रेस एक ठाउँमा उभिने निष्कर्षमा पुगेको नेताहरूले दावी गरेका छन् पार्टीको आन्तरिक विवाद मिलेको दावी गरे, का गरे पनि काङ्ग्रेसलाई राष्ट्रपतिमा जित हासिल गर्न भने अहिलेसम्मको अङ्कगणितले साथ दिएको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा मुनारी घिमिरेका साथ प्रकाश बम काठमाडौँ दुई वर्ष लगाएर हेलिकप्टर मार्फत प्रारम्भिक सर्वेक्षण गरिएको प्युठान र अर्घाघाँचीको सीमा क्षेत्रमा पर्ने नौमुरे जलविद्युत आयोजना पैँतिस वर्षदेखि चर्चामा छ अझ पुष्पकमल दाहाल पहिलोचोटि प्रधानमन्त्री हुँदा भारतले उपहार स्वरूप तत्काल आयोजना पूरा गर्ने आश्वासन दिएपछि यसको चर्चा चुलिएको थियो तर आयोजनाको काम भने अझै सुरु हुन सकेको छैन प्युठानबाट बग्ने झिम्रुक र रोल्पा हुँदै आएको माडी नदीको पानीलाई ऐरावतीमा बाँध बाँधेर विद्युत निकाल्न दुई हजार छ्यालिस सालमै सर्वेक्षण गरिएको थियो हरेक पटक नयाँ सरकार गठन भएसँगै चर्चामा आउने यो आयोजनाको दुई वर्षअघि विस्तृत अध्ययन प्रतिवेदन डिपिआर बनाउने उद्देश्यसहित सोह्रजनाको दरबन्दी राखेर रा अर्घाखाँचीको जोलुकेमा कार्यालय स्थापना समेत भएको थियो तर यो कार्यालय पन्ध्र महिनादेखि बन्द छ विभिन्न काम काम गरियो पनि हामीले काम गरियो स्वयं महिनासम्म तिन वर्षसम्म काम गरियो त्यसपछि अब पछि आउँछ भनेर भन्थ्यो बाहुन्न सालमा आउँछ भन्दा एउटा दुईवटा केही गर्नु चाह्यो सरहरूले भन्नुहुन्थ्यो त्यो बाहुन्न सालमा भनेको त हो कहाँ छ्यालिस सालको कुरा बाहुन्न उतिखेर पछि भनेको त हेर्नुहोस् त अहिले ए अब यस्तै हुन्छ नेपाल सरकारले आर्थिक वर्ष दुई हजार उनासी असीको बजेटमा नोमुरे जलविद्युत आयोजनाका लागि पच्चिस करोड बजेट विनियोजन गरेको छ तर अहिलेसम्म कार्यालयमा कर्मचारी नहुँदा बजेट कार्यान्वयनको प्रक्रिया सुरु नै भएको छैन पञ्चायत सरकारले नेपालकै सस्तो लगानीमा निर्माण गर्ने आयोजनाको रूपमा दुई हजार त्रिचालिसदेखि दुई हजार छ्यालिससम्म यसको भौगोलिक परीक्षण पानीको परीक्षण तथा सर्वेक्षण गराएको थियो दुई हजार पैँसठी सालमा पुष्पकमल दाहाल प्रचण्ड पहिलोपटक प्रधानमन्त्री भएर भारत भ्रमण गएका बेला नौमुरे स्वरूप बनाइदिने भारतले आश्वासन दिएको थियो त्यसपछि नौमुरेको थप चर्चा सुरु भएको हो सुख्खा समयमा समेत दुई सय पैँतालिस मेगावाट विद्युत उत्पादन गर्न सकिने यस आयोजनाबाट कपिल वस्तु दाङ र प्युठानको तिरासी हजार बढी हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने योजना छ परियोजना सम्पन्न गर्न बत्तीस करोड अमेरिकी डलर लागत अनुमान गरिएको छ हाम्रा घर झलमल हुने भयो यो नौम्रे जलविद्युत परियोजना भनेको हाम्रो चाहिँ भाग्यशाल भाग्यशाली भयौँ हामी भनेर हामी गदगद गत भयौँ खुसीले र अहिलेसम्म यो कता बिलायो अहिलेको सिचुएसनमा म के भन्छु भने यो नौमुरी जलविद्युत आयोजना बहुदेसी जलविद्युत आयोजना यो आयोजना भइदिएर अराखाँची प्युठान र कपिलवस्तु जिल्लाको लागि पनि एउटा विकासको लागि बाटो खोल्ने र दोस्रो कुरा यसबाट बाटो आम्दानी विद्युत उत्पादन गरेर यसलाई बिक्री वितरण गर्न सकियो भनेपछि किनभने हामी हापिउठा जिल्लाको स्तर उन्नत हुन्थ्यो कि भन्ने एउटा आशा हो हामीहरूलाई नोमुरी अलमलमा रहेकी बेला माडी नदीमा एक सय मेगावाट क्षमताको माडी जलविद्युत आयोजनाको पनि चर्चा सुरु भएको छ माडीको पानीलाई डाइभर्सन गरी दाङ लगेर सिँचाइ गर्ने लक्ष्यका साथ माडी आयोजना अघि सारिएपछि माडीमा पानीको बहाव कम हुने र नोमुरी आयोजनाको उत्पादन क्षमता प्रभावित हुने प्राविधिकहरूको बुझाइ छ तीन दशकभन्दा बढी समयदेखि चर्चाको नौमुरे जलविद्युत आयोजनाले कोहीले सार्थकता पाउला त्यो भन्ने हेर्न बाँकी छ कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भूषालको सहयोगमा शम्शेर विक्रम जोशी नौमुरे युठान प्रधानमन्त्री पुष्पकमल दाहालले सीमा सुरक्षामा सरकार संवेदनशील रहेको बताएका छन् सशस्त्र प्रहरी बलको बाइसौँ वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले सीमा सुरक्षा सरकारको प्राथमिकता भएको बताए उनले त्यसका लागि सरकारले आवश्यक स्रोत साधन उपलब्ध गराउने पनि बताए कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सीमा क्षेत्रको डिजिटल निगरानी गर्नुपर्ने र त्यसका लागि स्रोत साधनको व्यवस्था हुनुपर्ने बताए हाल सीमा सुरक्षाका लागि दुई सय सत्ताइसवटा बोर्डर आउटपोस्ट बिओपी रहेकोमा त्यसलाई बढाएर पाँच सय पुर्याउनु पर्ने उनको भनाइ थियो सोही कार्यक्रममा विपद उद्धार

माओवादी ध्वन्दकालमा नेपाल प्रहरी र नेपाली सेनाका जनशक्ति लगेर दुई हजार अन्ठाउन्न सालमा अर्धसैन्य सुरक्षा दस्ताका रूपमा सशस्त्र प्रहरी बलको स्थापना भएको थियो सशस्त्रलाई सीमा सुरक्षा विपदमा उद्धार विशिष्ट व्यक्तिको सुरक्षा र सशस्त्र समूह नियन्त्रणको जिम्मेवारी तोकिएको छ महिनामा नेपालको व्यापार घाटा सात खर्ब एघार अर्ब नागेको छ आयात गत वर्षको यही अवदी भन्दा झन्डै 20 प्रतिशतले घटेको छ पछिल्लो छ महिना सात खर्ब बयानब्बे अर्बको सामान आयात भएको भन्सार विभागले जनाएको छ आर्थिक वर्षको सुरुबाटै सरकारले आयातमा कडाई गरेका कारण आयात कम भएको हो त्यस्तै वस्तु निर्यात पनि करिब बत्तीस प्रतिशतले घटेको छ महिनामा अस्सी अर्ब रुपैयाँको निर्यात भएको भन्सार विभागले जनाएको छ पुस्तामा सबैभन्दा बढी सत्तरी अर्बको डिजेल तेत्तिस अर्बको पेट्रोल अठाइस अर्ब रुपियाँको खाना पकाउने ग्यास र तेइस अर्बको सेयाल सोयाबिन तेल आयात भएको छ अब जनमत जनमत जनमतमा हाम्रो प्रश्न छ कक्षा एकदेखि पाँचसम्मको पाठ्य पुस्तक छपाएको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय कस्तो लाग्यो यस शिक्षामा व्यापारीकरण बिस समयमै पुस्तक पुग्ने भयो र सिहजुवाको निर्णय जनमतको अन्तिम परिणाम आज साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्लुएस न्यूज स्पेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला कृषि बालीमा जथाभावी रासायनिक मल र विषादीको बढ्दो प्रयोगले माटोको गुणस्तर बिग्रदै गएको छ माटोको उर्वरा शक्ति नै घट्दा उत्पादनमा समेत असर पुगेको हो पहाडी जिल्लाका कतिपय ठाउँमा झार समेत उम्रन छाडेको छ सुन्दरी गाउँपालिकाको सल्यटार घैया र माछ उत्पादनका लागि चर्चित छ तर केही वर्ष यता सल्यटारको माटोको गुणस्तर निकै बिग्रिएको छ मुलुककै ठुला टार मध्येमा पर्ने सल्यटारका कतिपय ठाउँमा त कुनै पनि झार समेत उम्रदैन यहाँ घैया र मासको उत्पादन मात्र घटेको छैन साग सब्जी र दुबो समेत मर्न थालेको छ कारण खोज्दै माटो परीक्षण गर्दा उर्वरा शक्ति निकै रास भेटियो विज्ञका अनुसार पहाडी क्षेत्रमा खेतीयोग्य माटोको पिएच मान आठ हुनुपर्नेमा सल्यटारमा चार दशमलव पाँच मात्रै देखिएको छ क्याल्सियम त सधैँ छैन अब माटोको फोक्ने किसिमको छैन माटो एकदम ढुङ्गा जस्तो भइसकेको छ साह्रो भइसकेको छ अत्याधिक बढी अम्ल भयो देखिसकेको छ सलिन्टारमा माटोको उर्वरा शक्ति निकै घटेको देखिएपछि गाउँपालिकाले अहिले सबैवटामा परीक्षण गरेको छ माटोको परीक्षण र उपचार हुन्छ भनेर कहिल्यै नसुनेका तर उत्पादन घटेर निराश बनेका किसान माटो परीक्षण गरी रोग पत्ता लगाएको सुन्दा उपचार पनि हुन्छ कि भन्ने आशामा छन् नजिकको बारी छ मूल प्रशस्तै हाले हुन्छ गाईको मल वस्तु म तर त्यसमा चाहिँ अब मकै हुन्छ अब चमारी निस्किन थालेपछि त्यो चमारा चाहिँ बिचमा गुगो मर्ने मर्ने घोगा कहिले पनि नहुने माटोमा धेरै नै अम्लियपन भएकोले माटो बिग्रिले हामीलाई एउटा रिजल्ट दिइसक्नु भएको छ अब यो माटोलाई पुरानो रूपमा कसरी ल्याउन सकिन्छ र त्यसको खोजीमा हामी लागिरहेको छ पिएच छ दशमलव पाँचभन्दा कम भए अम्लीय सात दशमलव पाँचसम्म भए मध्यम र सोभन्दा माथि भए क्षारिय हुन्छ पाल्पामा पनि किसानले रासायनिक मल र रा विषादीको प्रयोग जथाभावी गर्दा पिएचसँगै नाइट्रोजन फस्फरस र पोटास पनि अति न्यून रहेको र माटोको गुणस्तर बिग्रै छ पालिकाहरूमा माटो परीक्षण शिविर नै चलाएपछि बल्ल किसानले कस्तो माटोमा कुन बाली लगाउने भन्ने थाहा पाएका छन् शिविर सञ्चालन पश्चात चाहिँ माटोको अवस्था अम्लिय छ भने त्यसमा चाहिँ कृषि चुनबाट त्यसलाई व्यवस्थापन गर्ने क्रियाकलाप लगायत विभिन्न क्रियाकलापहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ उनले सिकाए हामीले बुझ्यौँ बुझेपछि गाउँठाउँकाले नै खेती किसान गर्ने कृषकहरूले बल्ल चाल पाए माटोलाई मर्न नदिन अम्लियपन बढ्नबाट रोक्न र उत्पादन बढाउन प्राङ्गारिक मलको प्रयोग बढाउने घडेला मल तथा घरमै तयार हुन सक्ने कम्पोस्ट मल उत्पादन गर्न विज्ञको सुझाव छ कान्तिपुर समाचारका लागि पाल्पा सहकर्मी माधव हरियालका साथ अधिकारी पोषणान्तार धादिङ सरकारले जमिन बाजो नराख्ने भनिरहदा खेतीयोग्य जमिनको उर्वरा शक्ति नै घट्नु किसानका लागि पनि चिन्ताको विषय हो कृषि उत्पादनमा असर पुग्ने गरी माटोको उर्वरा शक्ति घट्नुको कारण र किसानको कार बारे थप जानकारी दिन हाम्रा पाल्पा संवाददाता माधव अरियाल यतिखेर प्रत्यक्ष सम्पर्कमा छन् माधवजी माटोको गुणस्तर खस्कदै जाँदा उत्पादनमा कस्तो असर परेको छ किसानहरू के भन्छन् विलय माटोको गुणस्तर खस्किँदै गएको छ र जुन एउटा उदाहरणको लागि पाल्पा र धादिङको जुन भर्खरै पनि हामीले रिपोर्ट हेऱ्यौँ र पाल्पाकै कुरा गर्ने हो भने पाल्पामा अत्यधिक किसानहरू जो सत्तरी पर्सेन्ट झन्डै बहत्तर प्रतिशत किसानहरू चाहिँ खेतीबाली गर्छन् र खेतीबाली गर्दाखेरिमा माटोको गुणस्तर घस्किँदै गएको छ भन्ने जुन कृषि विज्ञ जुन ज्ञान केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गरेको जुन माटो परीक्षणले पनि देखाएको छ र किसानहरू यो माटोको गुणस्तर खस्किँदै जाँदाखेरिमा चिन्तित पनि भएका छन् र मुख्य कुरो भनेकै वास्तवमा जुन गाई गाई बस्तुहरू गाई भैँसीहरू पालनमा चाहिँ कमी भएको छ र गोबर मलको प्रयोगहरू चाहिँ प्राङ्गारिक मलको प्रयोगमा चाहिँ कमी आएको छ र त्यसले गर्दाखेरिमा जो यो यसको असर भनेको युवा पुस्ताहरू विदेश पलायन हुनु गाउँघरमा चाहिँ गाई गाई बस्तुहरू पालन गाई पालनहरू चाहिँ कम हुँदै जानु र रा विशेष गरी रासायनिक मलको प्रयोग र रा जुन रासायनिक मल पनि मात्रा नमिलाइकन प्रयोग गर्दाखेरिमा नै माटोको गुणस्तर चाहिँ खस्किँदै गएको अवस्था छ र त्यसले गर्दाखेरिमा बाली नालीलाई जो किसानहरूले जुन माटोमा अम्लिएपन छारिएपन त्यस्तै यो नाइट्रोजन र फस्फोरसको मात्रा चाहिँ कमजोर हुनु र त्यस्तै पोटास र पोटासका मात्राहरूमा चाहिँ कमी आउनु र यस्ता विषयवस्तुलाई चाहिँ किसानहरूले चाहिँ विशेष गरी एउटा अहिले पछिल्लो समयमा आएर एउटा चिन्तित विषय चिन्ताको विषयको रूपमा चाहिँ लिएको पाइन्छ चा। र पालपाकै कुरा गर्ने हो भने रैनादेवी छहरा रिप्तीकोट मिस्ति गाउँपालिका र रा त्यस्तै रामपुर नगरपालिकाका विभिन्न स्थानमा माटो परीक्षण भइसकेको छ र अब अब बाँकी रहेका अन्य पालिकाहरू जो दसवटा पालिका रहेको छ ती पालिकाहरूमा पनि यसपटक चाहिँ पुरै मा माटो परीक्षण गर्ने जो जिल्लाभरिकै जहाँ कृषियोग्य जुन खेतीयोग्य जमिन रहेको छ खेतीपाली गरिन्छ चा, त्यहाँ चाहिँ माटो परीक्षण गर्ने भनेर कृषि ज्ञान केन्द्र पाल्पाका प्रमुख कामना भट्टराईले भर्खरै केही समय अगाडि मैले कुरा गरेको थिएँ उहाँले दुई तिनवटा पालिकामा सकियो र अब आलु र तोरी निकालिसकेपछि माटो परीक्षण गरेर अब कृषि कृषिचुनहरू प्रयोग गर्ने प्राङ्गारिक मललाई बढाउने र सँगसँगै जुन गाउँघरमा पाइने ढाइचा मल सिमली सिल्टुङ असुरो पाती लगायतका यस्ता विषयहरू प्रयोग गरेर चाहिँ किसानलाई सिकाउने भन्ने खालका यस्ता विषयहरू पछि अप्नाइएको यस्ता कुराहरूलाई चाहिँ ध्यान दिएको अवस्था चाहिँ देख्न सकिन्छ विनय माटोको गुणस्तर कमजोर हुँदै गर्दा खस्किँदै गर्दा विज्ञहरूले कसरी अनुगमन गरिराखेका छन् यो नेपालगञ्ज जुन लुम्बिनी प्रदेशको नेपालगञ्जमा रहेको जुन खजुरामा रहेको छ यो माटो जाँच गर्ने चाहिँ यहाँ जुन भ्यान नै सञ्चालन हुन्छ त्यहाँबाट र यो त्यहाँबाट यो समग्र लुम्बिनी प्रदेशका बाह्रवटा जिल्लामा माटो परीक्षण चाहिँ गर्ने गरिन्छ त्यहाँ त्यहाँदेखि त्यहाँ रहेको जुन शिविरबाट र सँगसँगै कृषि ज्ञान केन्द्र प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाहरूले उनीहरूलाई जुन यो क्षेत्रमा यो लुम्बिनी प्रदेशका सबै जिल्लाहरूमा बोलायो भने विज्ञहरू आएर र जिल्लामा रहेका माटो विज्ञ र जुन खजुरा बाँकेबाट आएका विज्ञहरूबाट चाहिँ माटो परीक्षण गर्ने जुन प यो प्रक्रिया बढेको छ अगाडि बढेको छ किनभने कृषिमा कृषि कृषिचुनहरू प्रयोग गर्ने अथवा कृषिमा प्राङ्गारिक मलहरूको प्रयोग कमी हुँदै गएपछि र रासायनिक मलको प्रयोग बढ्दै गइसकेपछि अहिले कृषि कृषिविज्ञहरू पनि चिन्तित हुनुहुन्छ र जुन कृषि ज्ञान केन्द्र अथवा यहाँका कृषि कृषिविज्ञहरूले चाहिँ सबै क्षेत्रको जहाँ व्यावसायिक रूपमा खेती गरिन्छ कृषि बालीहरू गरिन्छ तोरी आलु मकै तरकारी अथवा धान धानेतीहरू गरिन्छ यो क्षेत्रमा चाहिँ उत्पादनमा कमी हुँदै गएको र उत्पादनलाई चाहिँ एउटा ह्रास हुँदै गएको र उत्पादकत्वमा चाहिँ कमी हुँदै आउँदाखेरिमा यसलाई चिन्ताको विषयको रूपमा लिएर माटो परीक्षण गर्ने र माटोलाई चाहिँ उपचार गर्ने माटोलाई चाहिँ एउटा उपचार गरिसकेपछि त्यसलाई चाहिँ उत्पादत्व उत्पादकत्व चाहिँ बढाउनको लागि चाहिँ सहयोग पुग्छ भन्ने हिसाबले एउटा कृषि कृषिविज्ञहरूले चिन्ताको विषयमा लिएर नै जुन पाल्पाका दसवटै पालिकाहरूमा कृषि यो यो वर्ष नै माटो जात शिविर राख्ने र रा, अहिले पनि झन्डै चार स्थानमा माटो जात शिविर भइसकेको छ र यहाँ अब किसानहरूलाई उनीहरूलाई कृषि चुन प्रयोग गर्न सिकाउने त्यस्तै ती जुन पोटासको मात्राहरू मिलाएर हाल्न लगाउने जसले रासायनिक मल प्रयोग गर्नुहुन्छ उहाँहरूलाई पनि जुन डिएपी युरिया र जुन पोटासको मात्रा हो यो नमिलाएर राखेकै कारणले गर्दाखेरिमा माटो बिग्रिँदै गएको कारणले पनि यो मात्रा राख्न सिकाउने र प्राङ्गारिक मलहरू बनाउन जो ढाइचा भन्ने एउटा जात हुन्छ बिरुवा त्यो बिरुवाले चाहिँ साँच्चै नै कृषि यो जुन माटोलाई उर्वरा शक्ति बढाउन सहयोग गर्छ र जुन रामपुर नगरपालिका त्यस्तै निस्ती गाउँपालिका क्षेत्रहरूमा पनि जुन आ,

पिएजीले छैठौँ श्रेणीको क्लब पेस डी क्यासेललाई साथ सुन्ने गोलको फराकिलो अन्तरले हराउँदै प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको हो अन्तिम बत्तीसम्म पुग्न पेस डी क्यासेलले तिनवटा खेल जितेको थियो उत्तरी फ्रान्सको यो क्लबमा सबै एमएच्योर खेलाडी रहेका छन् गराथी पनि पेचडी क्यासेलले पिएचजीलाई उन्तिस मिनटसम्म रोकेको थियो तर त्यसपछि एम्बाप्पेले उन्तिस चौतिस तथा चालिसौँ मिनटमा गोल गरी पहिलो हाफमै ह्याट्रिक पुरा गरे नेमारले तेत्तिसौँ मिनटमा गोल गरेपछि पिएचजी चार शून्यले रह्यो एकपक्षीय भनेको खेलको दोस्रो हाफमा एम्बाप्पेले थप दुई गोल गर्दा कार्लो सोलेरले अर्को गोल थपे फ्रान्सले स्टार एम्बापेले योसँगै जारी सिजन गोलको सङ्ख्या तेइस पुर्याएका छन् कतार विश्वकप फाइनलमा अर्जेन्टिना विरुद्ध ह्याट्रिक गरेपछिको छ मध्येको एम्बापेले चार खेलमा गोल गरेका छन् पिएचजीका लागि एकै खेलमा पाँच गोल गर्ने उनी पहिलो खेलाडी बनेका छन् गराती एम्बापे र नेमारले पुरै खेल खेल्दा अर्जेन्टाइन विश्वविजेता लियोनल मेसीलाई भने विश्राम दिएको थियो कृतिमानी चौधौँ पटक फ्रेन्च कपको उपाधि उचाल्ने लक्ष्यमा रहेको पिएचजीले अब लिग वान प्रतिद्वन्दी मार्सेसँग प्रतिस्पर्धा गर्नेछ इङ्ग्लिस प्रिमियर लिगमा टेनहमले फुल्यामलाई एक शून्य गोलले हराएको छ कप्तान हेरिकेनको कृतिमानी गोलमा जित हात पारेपछि टेनहमले च्याम्पियन्स लिगमा छनौटको सम्भावना बलियो बनाएको छ क्रेबोन कटेजमा भएको खेल निर्धारित समयभन्दा अठार मिनटपछि सुरु भएको थियो समर्थकको यात्रामा समस्या र रेफ्री पौल टिर्नेको सञ्चार डिभाइस बिग्रिएकाले खेल केही ढिला भएको थियो पाहुना टोली टरेनहमका लागि केनले निर्धारित समयको अन्तिम मिनटमा बक्सभन्दा बाहिरबाट उत्कृष्ट गोल गरे सन् हिङ मिनको सहयोगमा उनले चलाखीपूर्ण ढङ्गले फिनिसिङ दिलाएका हुन् टरेनहमबाट दुई सय त्रिसठी गोल गरेका उनी क्लबका लागि उनी क्लबका लागि संयुक्त सर्वाधिक गोलकर्ता बनेका छन् सन् उन्नाइस सय एकसठीदेखि उन्नाइस सय सत्तरीसम्ममा जिमी ग्रिप्सले यो कृतिमान राखेका थिए जसलाई बराबरी गर्न क्लबलाई त्रिपन्न वर्ष कुर्नु पर्यो सोही गोल नै टर्डेनहमको जितमा निर्णायक बन्यो प्रिमियर लिगमा टर्डेनहमको यो छ खेलमा मात्रै दोस्रो जित हो जितपछि उसले शीर्ष चारसँगको दूरी मात्रै तिन अङ्कमा झारेको छ एन्टोनियो कोन्टेको टोली टर्डेनहमको एक्काइस खेलबाट छत्तिस अङ्क भएको छ चौथो स्थानमा रहेको युनाइटेडको बिस खेलबाट उन्चालिस अङ्क छ कान्तिपुर खेलकुद समाचारहरूलाई कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते